प्रकृतिको फराकिलो ठाउँमा मेरो आगमन, एक मात्रै उनीहरूको इच्छा, एक पाइला दुई पाइला चल्दै जीवनलाई जान्ने र बुझ्ने मनको चाहना। मानिसलाई मान्छे बनाउने कर्ममा उनीहरू नै थिए व्यस्त कारिगर। यहाँ मित्रवर चेवन शर्माजीको घरमा अपरजट नाट्यकार नेत्र कटेलजीसँग भेट भयो, चम्का भेट भयो। अब हामी उहाँको त यहीँ हो, ससुराली बागमारी नै हो र यहाँ केही त्यस्तो बिहेको सिलसिलामा आउनुभएको रहेछ र उहाँ अब घर फर्किनुहुन्छ र म र मित्रवर चेवन शर्माज्यू हामी अब गेला पोखरीतिर लाग्छौँ। गेला पोखरी भन्दाखेरि तपाईँको विश्वनाथ चालीबाट लगभग 6-7 किलोमिटर पर्दछ। त्यहाँ एकजना स्रष्टासँग हाम्रो केही भलाकुसारी छ र त्यहाँ गएर केही भलाकुसारी गर्नेछौँ। अब हामी यो चिया पिएर नै त्यतापट्टि लाग्नेछौँ। तपाईँहरू जोडिराख्नु होला को हुनुहुन्छ आजका स्रष्टा। अर्थात् केही के कस्तो साह्रै राम्रो लाग्यो र तपाईँ जति खुसी हुनुहुन्छ त्योभन्दा डाबल खुसी म छु। त्यति राम्रो लागेको छ। तपाईँहरू जस्ता एकजना भाषालाई, साहित्यलाई, संस्कृतिलाई मन पराउने र संस्कृतिका पुजारी भएर निरन्तरता युट्युब मार्फत होस् या विभिन्न क्षेत्रमा तपाईँहरूले जसरी काम गरिरहनु भएको छ, तपाईँहरूको सामु त म त केही पनि होइन जस्तो लाग्छ। एकदम साँच्चै अन्तरले भनेको, मुखले बोलेको मात्रै होइन, एकदम तपाईँहरूको जुन कर्म दिनरात गरेर तपाईँहरू आफ्नो भाषा, संस्कृतिको, साहित्यको निम्ति यति कष्ट गरिरहनु भएको छ। शिक्षकताको साथसाथमा यसलाई अघि बढाएर जनमानसमा लगिरहनु भएको छ र धेरै धेरै तपाईँहरूलाई म धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हजुरलाई पनि यस्तो ऊर्जाशील मन्तव्यको लागि धेरै धेरै धन्यवाद छ। अब ल यो चिया पिएरै हामी लाग्ने अब गेला पोखरीतर्फ। हामी दुई मित्र अब लाग्यो। यो बागमारी चिया बगान हो र यो चिया बगानको बाटो यहाँ एउटा सर्ट कटिङ बाटो छ तपाईँको बागमारीबाट गेला पोखरी जाने। त्यही बाटोबाट हामी जाँदैछौँ र त्यो बिचमा यहाँ सुन्दर चिया बगान हजुरलाई म देखाउँदैछु र यहाँ छेउछाउमा जम्मै अब आदिवासी मान्छेहरू नै छन्। कति सुन्दर छ हेर्नुहोस् बागमारी चिया बगान। गेला पोखरी आइपुगेको छ डाक्टर सञ्जीव उपाध्यायको यो निवासमा। यो उहाँको घर जाने बाटो हो। यसरी जाँदैछौँ। डाक्टर सञ्जीव उपाध्याय घरी सुन्दर तरिकाले यहाँ गेट पनि लगाउनु भएछ नयाँ। एकदम फुलका टाफहरू सुन्दर तरिकाले सजिएको छ। यो घरी यसरी पसिँदैछ। अब यसरी आइपुग्यो। यो सञ्जिताको रुम हो। यहाँ हेर्नुहोस् यसरी छ र यहाँ यसरी पुस्तकहरू राखिएका छन्। यहाँ हेर्नुहोस् पुस्तकहरू सुन्दर तरिकाले राखिएका छन्। जति त्यो पुस्तकहरू यहाँ राखिएका छन्। यो ठाउँ हेर्नुहोस्, यो काम चलि नै रहेको छ। बसेरै अब लेखामेला चल्छ। यो पनि देखाइयो। यतापट्टि पुस्तक छन्। पुस्तक छन् जताततै। यहाँ हेर्नुहोस् डाक्टर सञ्जीव उपाध्यायद्वारा यो कलेज लेभलका जुन चाहिँ पाठ्य पुस्तकहरू हुन् यहाँ हेर्नुहोस् यी जम्मै हुन्। यहाँ प्राय 19-20वटा छन्। यहाँ हेर्नुहोस् यहाँ जम्मैको यहाँ नामहरू भन्न यहाँ थुप्रो समय लाग्छ, त्यसैले म यहाँ देखाउँदैछु। यी हेर्नुहोस् यो जम्मै हुन्। त्यसपछि उहाँका मौलिक कृतिहरू यी हुन्। उहाँका यी मौलिक कृतिहरू हुन्। त्यसपछि उहाँका अनुवाद कृतिहरू यी हुन्। यो बाबु छोरा यो चर्चित भएको छ।
त्यसपछि यहाँ सम्पादना क्षेत्रमा पनि उहाँ धेरै काम गर्नुभएको छ। यी उहाँले सम्पादन गर्नुभएका पुस्तकहरू यसरी हेर्नुहोस्। एकजना व्यक्तिबाट यत्राउँदी पुस्तकहरू सृजना भएका छन्। यत्राउँदी पुस्तक कहिले कतिखेर कसरी लेख्नुभयो, कसरी सम्भव भयो यत्राउँदी पुस्तक? हजुरहरू सबैलाई फेरि पनि नमन टक्राउँछु। अब एउटा वृत्तिमा पसिसकेपछि त्यसमा सम्पूर्ण समय दिनुपर्ने त्यस व्यक्तिको काम हुन्छ। त्यो सम्पूर्ण समय दिनुपर्ने जुन चाहना हो त्यो चाहना ममा जाग्दै आयो। त्यही चाहनाको फलस्वरूपै म समय नष्ट नगरिकन त्यो समय यी कामहरू गर्नमा लगाउँथेँ। हजुर हजुर, यसैबिच यहाँ भाउजूले चिया पनि लिएर आउनुभयो। भाउजू पनि फेरि अध्यापना क्षेत्रमै जडित हुनुहुन्छ, उहाँ पनि शिक्षिका हुनुहुन्छ। यो कोरोनाकालीन फेरि समय थियो, त्यो समयमा पनि त्यो बुनुले अब कस्तो खालको प्रिपारेसन कस्तो के गरेको थिइन्? कोरोनाकालीन समयले चाहिँ हामीहरूलाई सहाय गरेको भन्नु पर्यो, किनभने अब सबै हामी मातापिता सबैजना घरैमा हुँदा निकै सबैतिरबाट हामीले सहाय गर्न पनि सजिलो भयो, आलोचना गर्न पनि सजिलो भयो, उसलाई फेसिलिटी भन्नु पर्यो, फेसिलिटी दिन पनि सजिलो भयो। र कोरोनाले हामीलाई चाहिँ एउटा पोजिटिभ रिजल्टै दिएको छ घरमा बसेर, र यो उसले सिट भेट्नमा चाहिँ अलिकति सहाय गरे जस्तो लाग्छ हामीलाई चाहिँ। हजुर हजुर, र यो पोजिटिभ कस्तो सुन्दर कुरो भन्नुभयो, पोजिटिभै उहाँ सहाय गरेको छ हो, पढ्नलाई थुप्रै समय दिएको थियो। र टिनाश्री बुनुलाई हामी हार्दिक बधाई दिन्छौँ। र उहाँ अब 2-4 वर्षभित्रैमा डक्टरी पास गरेर आउने छिन्। र अब हामी यो चिया पिएर नै अब परवर्ती जुन चाहिँ भलाकुसारीको कार्यक्रम छ त्यतातिर लाग्नेछौँ। तपाईँहरू अन्तसम्म जोडिरहनु होला। र आजको यस बातचितमा विशेषतः कृतिपरक कुराहरू नै म सोध्नेछु, जान्न खोज्नेछु। तपाईँले देखिहाल्नुभयो कत्रो बिना पुस्तकहरू त्यहाँ सबै त्यहाँ मिलाउनु भने झन्डै 40वटा जति पुस्तकहरू। र ती पुस्तकहरू के विधाका कहिले लेखिए, त्यसमा के कस्ता खालका कुराहरू छन्, के विषयवस्तुहरू समेटिएको छ, जम्मै कुराहरू हजुरहरू समक्ष पुर्याउने प्रयत्न यस ब्लगबाट हुनेछ। तसर्थ यो भिडियो स्किप नगरी अन्तसम्म जोडिरहनु होला। अब हामी भलाकुसारीको जुन चाहिँ मेलो छ त्यसलाई अघि सार्दैछौँ। र हजुरले थाहा पाइसक्नु भएको छ। र आज यो स्रष्टासँग जुन चाहिँ भेटघाट एवं भलाकुसारीको विशेष ब्लग रहनेछ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, डाक्टर सञ्जीव उपाध्याय टिएचभी कलेज जामगुडी उहाँको अध्यापक हुनुहुन्छ। र साथै उहाँ अनुवादक, सम्पादक, सङ्गठक र उहाँ विशेषतः विज्ञान लेखक भनेर पनि चिनिनुहुन्छ। अहिले अब हामी सुरु गर्दैछौँ उहाँको एउटा कविताबाट। धन्यवाद छ। कविताको शीर्षक छ एक्लोपनको मर्म। प्रकृतिको फराकिलो ठाउँमा मेरो आगमन, एक मात्रै उनीहरूको इच्छा, एक पाइला 2 पाइला चल्दै जीवनलाई जान्ने र बुझ्ने मनको चाहना। मानिसलाई मान्छे बनाउने कर्ममा उनीहरू नै थिए व्यस्त कारिगर। शिक्षा र दीक्षा, विवाह र कन्यादान सम्पूर्ण रीतिनीतिले सम्पादन गरी जब उनीहरू आफ्नो सांसारिक जीवनबाट आज मुक्त पक्षी, तब हामी व्यस्त आफ्नो संसार बनाउने यान्त्रिकतामा। मेरा पितृपुरुष त्यो भेककै सबैभन्दा मान्ने गुन्ने, जसको नीति र निष्ठा अनुकरणीय, जसमा थियो आदर्श र व्यक्तित्वको समाहार, जसका एक हेराइमै हाम्रो होस उड्ने गर्दथ्यो। जीवनको यो अन्तिम बेलामा पनि आँखामा आँखा राखी कुरा गर्ने साहस जुटाउन सकेको थिइनँ। मेरा बाबु, जसको थियो हिमाल चाहिँ सुउच्च दर्शन, ढुङ्गाको पहाड चाहिँ एउटा दृढ मन, साहस थियो सूर्य चाहिँ शिक्षा लिने दुसाहसिक मन, शिक्षा दिएर समाजलाई अघि सार्ने मन। सायद त्यसैले थियो होला उनको जीवन संसारमा मगन। कालका चपेटमा उराटपनको बजारमा
छन् यहाँ हजारौँ लाखौँ मानिस रूपी प्राणहरू, त्यही पनि म पिरोलिएर वेदनामा खोजिरहेको छु एक्लोपनका मर्महरू। धन्यवाद। र मैले अघि पुस्तकका नामहरू भनेको थिइनँ र सोझै म उहाँहरूसँग यिनै विषयमा कुरा गर्नेछु। र पहिल्यै म सोध्नेछु उहाँलाई, कलेज लेभलका पाठ्य पुस्तक के कति लेख्नु भएको छ त्यो कुरो म सोझै उहाँलाई सोध्नेछु। र साथै पाठ्य पुस्तक लेख्दा विशेष के कुरामा ध्यान दिनुपर्ने हुन्छ, यो कुराको पनि जानकारी म उहाँसँग लिनेछु। मेरो लेखाइको थालनी त पाठ्य पुस्तकबाट चाहिँ होइन। पहिले त अनुवाद कार्य थियो, द ओल्ड म्यान एन्ड द सी, बुढो मान्छे र सागर, अर्नेस्ट हेमिङ्वेको जुन पुस्तक थियो त्यसलाई अनुवाद गरेको थिएँ मैले। त्यसपछि हामी डिग्री लेभलमा पढ्दाखेरि हामी आसामिज मिडियम ब्याकग्राउन्डबाट गएका छात्र हुनाले हामीलाई असमिया किताबको बहुतै खाँचो उपलब्धि गरिएको थियो त्यतिखेर। अनि हो त्यो उपलब्धिलाई अहिले पनि केटाकेटीले अझै पनि भेटेका छैनन् भन्ने लागेर अलिकति मन लगाएर कोर्न थालियो हातले। त्यसरी नै पहिलो पुस्तक अमेरुदण्डी प्राणी फर्स्ट सेमिस्टरका लागि लेख्यो। अब कलेज लेभलका पाठ्य पुस्तक लेख्दाखेरि आफू पहिले त छात्र अवस्थामा फर्केर जानु पर्यो, किन भन्दा सिलेबसले के खोजेको छ अनि त्यो ब्रेनले कतिसम्म लिन्छ। अनि अर्को के छ भने गुवाहाटी युनिभर्सिटीको जुन सिलेबस कमिटी छ, म एउटा सदस्य हुँ मेरो विषयको। र गुवाहाटी युनिभर्सिटीमा पनि त्यो कतिपय कुराहरू हामीले राख्न पाएका छौँ छात्र छात्रीहरूको जुन हिसाबमा भए तापनि युजिसीको गाइडलाइन त मान्नै पर्छ। त्यसमा हामीले 30% चाहिँ हामीलाई दिएको छ युनिभर्सिटीलाई। त्यो 30%मा हामी हाम्रो यो जुन परिवेश छ, हाम्रो परिवेशलाई मिल्ने खालका हामी कतिपय कुराहरू त्यहाँ हाल्न सक्दछौँ। हो त्यस्ता खालका कुराहरूलाई ल्याएर ती पाठ्य पुस्तकमा हाल्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूलाई पनि ध्यान राख्नुपर्ने हुन्छ। हजुर हजुर, यी जुन चाहिँ पाठ्य पुस्तकहरू हुन् नि त, यो पब्लिकेसनहरूले तपाईँसँग त खोज्दछन् यो कि कस्तो खालको, कि आफ्नै तरिकाले पब्लिस गर्नुहुन्छ कि? साह्रै राम्रो प्रश्न गर्नुभयो चाहिँ। म पीडित भएको थिएँ पहिले चाहिँ। पहिलो जुन पुस्तक थियो मेरो अमेरुदण्डी प्राणी, करिब एउटा हातले लेख्दाखेरि हस्तलिखित रूपमा एउटा डिक्सनरी जतिकै थियो, प्रायः 450 पेजको थियो झन्डै झन्डै। त्यसलाई सकेर सबै चित्रहरू बनाइसकेर गुवाहाटीका 3वटा पब्लिसरलाई मैले फोन गरेँ, तर म निराश भएँ। उहाँहरूको जुन जवाब थियो, किन भन्दा त्यतिखेर म नयाँ मान्छेले पब्लिकेसन गर्दाखेरि तीमाथि कोर्सको किताब 50,000 त कसन मानि चाहिन्छ। त्यो पछि मात्रै हामी त्यो जुन पाण्डुलिपि हो त्यसलाई हेर्छौँ। त्यो भनेपछि म अलिकति खुम्चिएको थिएँ। तर जब भित्रबाट अन्तरबाटै त्यसलाई गरेर लागिन्छ, त्यो सफल हुँदो रहेछ काम। त्यसपछि मैले धेमाजी स्थित किरण पब्लिकेसनलाई कन्ट्याक्ट गरेँ। हाँसी खुसी तलले एकदम आउनु, म नयाँ मान्छेलाई निकाल्ने मान्छे हुँ, तपाईँ मसँग आउनु भन्नुभयो। लिनुभयो, किताब छाप्नुभयो, डिटिपीको कोस्टिङ पनि दिनुभयो। 9वटा किताब उहाँले मेरा छाप्नुभयो। ती किताबले जब मार्केट दखल गर्दै गयो, गुवाहाटीका 2-3वटा पब्लिसरले मलाई बोलाए 2-3 वर्षपछि नि। तर म जान माइन, किन भन्दा म एउटा उसमा मलाई जसले निकाल्यो म त्यसलाई डिप्राइभ गर्न चाहेको थिइनँ। त्यस कारणले म 9वटा पुस्तक चाहिँ उहाँलाई दिएँ। तर विचार गर्दै जाँदाखेरि म फाइनेन्सियल्ली अलिकति लुजार हुँदो रहेछ उतापट्टि गुवाहाटीभन्दा। त्यही भएर मैले फाइनल्ली गुवाहाटीमै गएँ। र म अहिले जति पनि मेरा
पाठ्य पुस्तकहरू निक्लिन्छन्। पब्लिसरले उहीँ गुवाहाटीको पब्लिसर आसाम बुक डिपोले निकाल्दैछ। एउटा 10-11%, 13%सम्म मलाई रोयल्टी दिइरहेको छ अहिले। त त्यसो हुँदाखेरि हाम्रै छेउछाउमा पनि किताब लेखेर रोयल्टी पाउने व्यक्तिहरू सर्जकहरू छन्। अब अर्को एउटा जिज्ञासा छ कृति सम्बन्धित नै। मौलिक कृति उहाँका कृतिहरू त मैले देखाइसकेँ अघि नै, तर त्यही पनि कतिवटा कृति प्रकाशित भएका छन् त्यो जान्ने इच्छा, तपाईँहरूलाई पनि जान्ने इच्छा होला। र ती मौलिक कृतिमा कस्तो खालको विषयवस्तुहरू समेटिएका छन् त्यो पनि जान्ने इच्छा। अनि भविष्यमा के कस्ता विषयवस्तु समेटेर मौलिक कृति उहाँले निकाल्नुहुन्छ, कस्तो के चाहना छ त्यो पनि जान्ने इच्छा। धन्यवाद छ। मेरा मौलिक कृति साह्रै धेर त छैनन्, भए तापनि लेखनमा जुन मन छ वा लेख्ने जुन मन छ त्यो लेख्ने मनलाई क्रम दिन जाँदा विभिन्न खालकै लेखहरू लेखिन्छन्। तर ती लेखहरूमा विज्ञान मनस्कतालाई पसाउनु पर्ने चाहिँ म चाहन्छु। एक दुईटा पुस्तकमा सम्पूर्ण छात्र छात्राहरूलाई नै लेखिएको उनीहरूका मनमा, त्यो कलिलो मनमा विज्ञान मनस्कतालाई, विज्ञानको जुन चर्चा हो त्यसलाई कसरी उनीहरूका मनमा पसाउनु हो, ती कुराहरूलाई मैले विशेषतः ध्यान दिएको थिएँ। कति सक्षम भएको छु मलाई थाहा छैन, त्यो त पाठकवर्गले नै भन्नुहुनेछ। कतिवटा छन् यसै तपाईँको मौलिक कृति? 6वटा छन्। 6वटा नि। अनि अघि तपाईँले त पाठ्य पुस्तकका कतिवटा थिए? 19वटा छन्। 19वटा थिए पाठ्य। हजुर हजुर। अब कुरा आउँछ 19वटा पाठ्य पुस्तकका उहाँका पुस्तकहरू छन्, मौलिक कृति 6वटा। अब अनुवादको कुरा पनि अब यसै प्रसङ्ग सोध्दछु म। कतिवटा पुस्तक अनुवाद गरिसक्नु भएको छ र अनुवाद कार्यले तपाईँलाई के दिएको छ र के लिएको छ? धन्यवाद छ कृष्णलिलज्यू। मैले अघि भनिसकेको छु, पहिलो लेखन मेरो क्रिया जुन हो त्यो सुरु भएको थियो अनुवादबाटै। 1996 सनको फेब्रुअरी महिनादेखि अर्नेस्ट हेमिङ्वेको नोबेल पुरस्कार पाएको पुस्तक द ओल्ड म्यान एन्ड द सी, धेरै साहित्यिकले त्यसलाई नोबेल पनि बनेका छन्, तर कतिपयले चाहिँ त्यसलाई सर्ट स्टोरी पनि बनेका छन्। त्यसलाई 3-4 खेप पढ्दा निकै राम्रो लाग्यो र त्यसलाई नेपालीमा उल्था गर्ने क्रम मैले जारी गरेको थिएँ। र मैले लेखेर झन्डै झन्डै 12 वर्ष जति त्यसै राखेँ त्यसलाई। त्यसपछि त्यो निस्किएको हो बुढो मान्छे र सागरको रूपमा। त्यसपछि अलेक्जेन्डर डुमाको द काउन्ट अफ मोन्टे क्रिस्टोको अधिपतिको रूपमा। त्यसपछि द प्लेग अल्बर्ट क्यामुको साह्रै राम्रो उपन्यास एउटा पढेको थिएँ। त्यसलाई नेपालीमा उल्था 2012 सनमै गरेको, तर त्यसपछि त्यो पनि रहेको भएको छ। त्यसैका बिचैमा त्यसलाई असमिया नाट्य रूप दिनुपर्ने भयो, एउटा त्यस्तै तागिदा आयो र त्यो तागिदालाई साकार रूप दिएर मैले द प्लेगलाई नाट्य रूपान्तर गरेर हातलागी गराइसकेँ। त्यसपछि होमेन बरगोहाई ज्यूको, असमका प्रख्यात सुसाहित्यिक साङ्बादिक प्रयात होमेन बरगोहाईज्यूको पिता पुत्र, त्यस उपन्यासलाई बाबु छोराका रूपमा 19 सनमै पाठक वर्गका हातमा हातलागी गरिसकेको छ। तिची भए चारवटा जुन उल्था गरिएका कामहरू हुन्।
हजुर त्यो अनुवाद कार्यालय नि त तपाईँलाई के दिएको छ के लिएको छ त्यो छोटकरी भन्नुहोस् त। ती अनुवाद कार्यबाट निकै थिए कुराहरू जान्न पाइँदो रहेछ। अनुवाद गर्न जाँदा त्यसलाई एकखेप मात्रै होइन 4-5 पल्ट पढेर त्यसको मर्म बुझेर त्यो लेखाइको ढाँचा बुझेर जुन मूल लेखकको साथसाथ कुदेर जानुपर्ने हुन्छ। त्यतिखेर कतिपय अप्ठ्यारो पनि आइलाग्छन्। अनि अर्को अप्ठ्यारो पनि के छ भने त्यहाँ जुन शब्दहरू व्यवहार गरिएको छ ती शब्दको प्रतिशब्द हामीले हाम्रो नेपाली भाषामा पाउन यस ठाउँमा चाहिँ गाह्रो हुँदो रहेछ। त्यसले पनि निकै अप्ठ्यारो पारेको छ हामीलाई। उल्था गर्न जाँदाखेरि मूल लेखकलाई पछ्याउँदै मूल लेखक सँगसँगै कुद्ने हुँदाखेरि कि त्यसको भावरूप दिनु पर्यो कि त त्यसको हुबहु ट्रान्सलेसन गर्नु पर्यो, उल्था गर्नु पर्यो। ती दुई खालका कुरा हुन्छन्। अब भावरूप दिने जाँदाखेरि फेरि आफ्नो त्यहाँ अलिकति केही गर्न पाइन्छ, केही कुछ गर्न पाइँदो रहेछ त्यहाँ। त्यसले पनि अलिकति राम्रो लाग्दो रहेछ कहिलेकाहीँ। त्यसले पनि किन भन्दा त्यहाँ शब्दहरू आफ्नो उसमा दिएर त्यसको मर्म चाहिँ त्यही राख्नु पर्यो। तर त्यतिखेर उहाँले जे लेख्नु भएको छ त्यही शब्द पछि पछि हामी नकुदै पनि हुन्छ। मर्म चाहिँ राखेर त्यसलाई त्यो काम गर्नु पर्यो। र यी अनुवाद कार्यले हामीलाई शब्दहरू, शब्दको स्टक, शब्दहरूको व्यवहार गर्न निकै सिकाउँछ जस्तो लाग्छ मलाई। अर्को यहाँ क्षेत्र आयो सम्पादनको क्षेत्रमा पनि उहाँले काम गर्नुभएको छ र यसमा कस्तो खालको कुरो सोध्न चाहन्छु भने सम्पादन कार्य कति सजिलो कति अप्ठ्यारो, कतिवटा अहिलेसम्म सम्पादना गर्नुभएको छ? कार्य कुनै पनि सजिलो हुँदैनन्। गर्दा सजिलो चालले गरिन्छ कि त्यसलाई गाह्रो चालले गरिन्छ त्यो गर्ने मान्छेको माथि पनि निर्भर गर्दछ। तर जहाँसम्म सम्पादनको कुरो आउँछ मौलिक कृति गर्नुभन्दा चाहिँ त्यो गाह्रो काम हो। विभिन्न विधाबाट आएका ती वा विभिन्न खालका प्रबन्ध निबन्धहरूलाई ल्याएर तिनीहरूलाई सच्याएर त्यो निबन्ध वा प्रबन्धको लेखक कुन दर्जाको हो ती कुरा पनि ध्यानमा राख्नुपर्छ। किन भन्दा एकदम नयाँ रहेछन् भने त त्यसलाई धेरै हामीले हेर्नुपर्ने हुन्छ। अब प्रतिष्ठित साहित्यकारको निबन्ध वा प्रबन्धलाई हामीले त्यति आँखा नलगाए पनि हुन्छ। ती कतिपय त्यस्ता कुरा छन्। त्यहाँ पछाडि आयो अर्को एउटा कुरो, ती सबै प्रबन्ध निबन्ध जति पनि आउँछन् एउटा उसमा ती पढेर हेरेर आयत्त गर्नु चाहिँ सम्पादकको एउटा काम जस्तो लाग्छ मलाई। ती आउँदै गयो, डिटिपी गर्दै गयो, यताटी आफूले सम्पादना के अरे त्यो सम्पादकको भनाइ लेख्यो अनि छापेर गरियो, त्यो चाहिँ साह्रै राम्रो सम्पादन हुन्छ जस्तो लाग्दैन मलाई। र त्यहाँ आएका प्रत्येक जुन निबन्धहरू छन्, प्रबन्धहरू छन्, तिनीहरूले के भन्न खोजिएको छ त्यो कुरो सम्पादकले जान्नु पर्दछ। सम्पादन कार्य त्यताबाट बहुतै साह्रो एउटा काम हो। भए तापनि अब राम्रो सम्पादना गरिनँ म जान्दिनँ, तर आजसम्म मैले 12वटा कृतिको सम्पादन सम्पन्न गरिसकेको छु। र मौलिक अनुवाद पाठ्यपुस्तक सम्पादन जम्मै मिलाउँदाखेरि 40वटा नाग्छ होला, 39वटा हुँदो रहेछ पुस्तकको सङ्ख्या। पाठ्यपुस्तक, त्यसपछि अनुवाद, मौलिक पुस्तक, त्यसपछि सम्पादना, यी काम गर्दाको अनुभवहरूले तपाईँको सृजनात्मक कार्यमा विशेष कस्तो प्रभाव छोडेको छ अनि तपाईँलाई अथवा तपाईँको सृजनात्मक यात्रालाई कतातिर मोडेको छ? धन्यवाद छ। पनि कृतिहरू लेखिए, उल्था गरिए अथवा पाठ्यपुस्तकहरू पनि लेखिए, समय थोरै भए तापनि निन्द्राखोटी गरेर भए लेखे तापनि तिनीहरूले एउटा सकारात्मक प्रभाव मेरामाथि दिएको छ। किन भन्दा ती जुन शब्दहरू छन् ती शब्दहरू नयाँ नयाँ शब्द
हर वखत नयाँ नयाँ शब्दलाई खोज गर्नु, त्यो शब्दको अर्थ भेटिएन, ती यो डिक्सनेरीमा छैन, अर्को डिक्सनेरीमा छैन भन्दा भन्दै 24वटा डिक्सनेरी भेला पारियो, त्यही पनि अहिलेसम्म कतिपय अझै पनि ती पाइएको छैन, पाइँदैन पनि। त्यस्तै खालका वर्डहरू कतिपय छन् र ती शब्दहरूलाई घोत्लिनुपर्छ, अलिकति सरसल्लाह गरेर त्यसको जुन अर्थ हो त्यसलाई आफै दिनु पनि पर्छ। त्यतिखेर चाहिँ राम्रो लाग्दछ। फेरि त्यो शब्दको अर्थ दिएर त्यो जब 99% सत्यमा पुगेको हुन्छ त्यतिखेर आफूलाई राम्रो लाग्छ। अनि ती शब्दहरूसँग खेल्दा त निकै राम्रो लाग्दो रहेछ। त्यो त पछि पो थाहा पाइयो त। पहिले त कष्ट लागेको थियो, तर पछि अहिले चाहिँ निकै राम्रो लाग्दछ मलाई खेलेर ती शब्दहरूसँग। नाचिरहेका शब्दहरूलाई बटुल्दै ल्याएर टपक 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 लगाएर अब यो शब्दले भएन, अर्को शब्द खोज्नु पर्यो, यो त मिलेन भनेर अर्को शब्द खोज्दै गयो। जाँदाखेरि अरू निकै शब्दहरू पनि आँखा अगाडि झुन्डिरहेका हुन्छन्, तीबाट लगेर समाएर ल्याएर हाल्नुपर्ने हुन्छ र त्यसरी शब्दहरूसँग खेल्न पाउँदा पनि निकै राम्रो लाग्दो रहेछ। र यी कृतिहरूले एउटा सकारात्मक प्रभाव सबैमा दिन्छ। र अब जान्ने इच्छा छ, सृजनात्मक कति के काम गर्दै हुनुहुन्छ र कति के कामहरू परिकल्पनाभित्र छन्? त्यसै बसेको छुइनँ। एकदम मिनिटको जुन व्यवहार हो त्यो व्यवहार दिन म कोसिस गर्छु, गरिआएको छु। सायद त्यही समयको जुन सदुपयोग हो त्यसैले नै यो कृतिहरू अघि सार्न मलाई साहस पनि दिइआएको छ। र समयको सदुपयोग गरेर चाँडै नै हजुरहरू समक्ष अरू 8-10वटा कृतिहरू 1-2 वर्षमा दिने प्रयासमा छु छनछि। धन्यवाद छ डाक्टर सञ्जीव उपाध्यायज्यूलाई। र उहाँ समय सचेत व्यक्ति हुनुहुन्छ, त्यसैले हर क्षण हर पल उहाँले आफ्नो सृजनात्मक कामहरूमा नै लगाउनु भएको छ। अध्यापना पनि त्यही सृजनात्मक कामको एउटा पाटो हो र त्यसबाट आएर पनि घरमा पनि त्यति नै व्यस्त हुनुहुन्छ। र यो व्यस्तताको बिचमा पनि एउटा अन्तर्वार्ता यहाँ प्रस्तुत गरियो हजुरहरू समक्ष। र यो अन्तर्वार्ताबाट हजुरले थाहा पाइसक्नु भएको छ उहाँका जम्मा 39वटा पुस्तक अहिलेसम्म उहाँले लेख्नु भएको छ, पाठक समक्ष पुर्याउनु भएको छ। र यो 1-2 वर्षमा अरू सङ्ख्या बढ्ने छ। लगभग अब 2-4 वर्षभित्रमै यो सङ्ख्या गएर 50 पुग्नेछ। र तपाईँले थाहा पाइसक्नु भएको छ कति समय सचेत व्यक्ति। एउटा पुस्तक निकाल्न मान्छेलाई कति वर्ष लाग्दछ र उहाँले त्यत्रो आउँदी पुस्तक लेख्नु भएको छ भन्दाखेरि उहाँले हर पल हर क्षण उहाँले कष्ट गर्नुभएको छ, त्यसैको फल हो। तिनै अनुभवहरूले नै सृजना हुन्छ। सृजना भन्ने नै कुरा हो, अनुभव हो। उसको आफ्नो आँखाले आफ्नो छेउछाउ अथवा परिवेशलाई जुन चाहिँ हेर्ने जुन चाहिँ तरिका हो, त्यो तरिकाबाट नै सृजना सम्भव हुन्छ। र यो ब्लगले पनि कृष्णनिल क्रिएसनको यस ब्लगले पनि त्यस्तै खालका व्यक्तिहरूलाई खोज्ने गर्दछ। ती व्यक्तिहरूबाट त्यस्तै खालका कुराहरू हजुरहरू समक्ष पुर्याउन खोज्दछ। र आधा घन्टाको यो ब्लग हेरेर हजुरहरूले पनि केही त भेट्नुहोस्, केही त यो ब्लगबाट दिन सकियोस् भन्ने खालको उद्देश्य र प्रण लिएर नै यो ब्लग बनाइएको हो। के कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला।